2022 को कल फरवर्ड लिस्ट चाहिँ बिजेएन नेपालभित्र चाहिँ पब्लिस भइसकेको छ है. र आज त्यसको सर्ट भिडियो चाहिँ बनाउँदैछु. सो दिस इज ओगेन लामा, ब्रिटिस आर्मी एन्ड सिङ्गापुर पुलिस फोर्स एजुकेसन इन्स्ट्रक्टर फ्रम पोखरा. वेलकम एभ्री बडी टु ओगेन वान प्लस. सो आजको विषय चाहिँ के हो? आजको विषय भनेको तपाईँहरूको कल फरवर्ड लिस्ट. तपाईँहरूको कल फरवर्ड लिस्ट चाहिँ के भइसकेको छ? कल फरवर्ड लिस्ट चाहिँ पब्लिस भइसकेको छ. कल फरवर्ड लिस्ट चाहिँ पब्लिस भइसकेको छ र मैले चाहिँ लामो हुन जान्छ भिडियो. अहिले तपाईँहरूलाई चाहिँ कहाँनिर चाहिँ आफ्नो नाम र आफ्नो डेट कति बजी जाने कहाँनिर हेर्ने भन्ने मात्रै सिकाउँदैछु. अहिले चाहिँ फर्स्ट डेमा जाने पूर्व पश्चिमको र लास्ट डेमा जाने पूर्व पश्चिमको चाहिँ म देखाउँछु. किनभने सबै देखायो भने चाहिँ लामो हुन्छ है. त्यहाँ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ. गुगल खोल्नुहोस्, क्रोम. गुगल क्रोम खोल्नुहोस्. तपाईँको गुगल क्रोम खोलिसकेपछि तपाईँहरूले त्यहाँनिर भेट्नुहुन्छ. त्यहाँ क्रोममा सर्च गर्नु पऱ्यो बिजिएन नेपाल. बिजिएन नेपाललाई सर्च गर्न सक्नुहुन्छ. बिजिएन नेपाल सर्च गर्नुहोस्. बिजिएन नेपाल सर्च गरेपछि तपाईँहरूको पेज अपियर हुन्छ. यहाँ ब्रिटिस गोर्खा नेपाल गोर्खा रिक्रुटमेन्ट. गोर्खा रिक्रुटमेन्टमा क्लिक गर्नुहोस्. गोर्खा रिक्रुटमेन्टमा क्लिक गरेपछि तपाईँहरूको ब्रिटिस गोर्खाज, ब्रिटिस गोर्खाज गोर्खा रिक्रुटमेन्ट भन्ने पेज खोल्छ. त्यसपछि चाहिँ तपाईँहरू चाहिँ तल जाने. तल गइसकेपछि चाहिँ तपाईँहरूलाई हामीलाई चाहिने कुरा चाहिँ के हो? फेज वान, फेज टू ब्रिटिस गोर्खाज नेपाल, फेज थ्री फाइनल सेलेक्सन. हामीलाई फेज वान पनि चाहिएन, हामीलाई चाहिएको फेज टू. फेज टूमा क्लिक गर्नुहोस्. फेज टूमा क्लिक गरेपछि यहाँ फेज टू इनिसियल सेलेक्सन गोर्खाज भन्ने पेज खोल्यो. यो पेज खोलेपछि के गर्ने त, अलिक स्क्रोल गर्नुहोस्. यहाँ के चाहिन्छ भन्ने कुराहरू तपाईँहरूको लेखिदिएको छ, डकुमेन्टहरू है त्यहाँनिर लेखिदिएको छ. अझै तल जाने, अलिक तल जाने. अलिक तल गइसकेपछि तपाईँको त्यहाँ पाउनुहुन्छ मेडिकल्ली फिट टु एटेन्ड सर्टिफिकेट. मोबाइलमा त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट डाउनलोड हुन्छ है. त ल्यापटपमा चाहिँ त्यहाँ क्लिक गरेर माथि डाउनलोडमा गर्ने. अब हामी जाउँ यहाँनिर. आरआई 25 फेज टू इनिसियल सेलेक्सन कल फरवर्ड लिस्ट फर बिए भन्दैछ. जु बिए र जिसीको छुट्टा छुट्टै छ. यता आरआई 25 फेज टू कल इनिसियल सेलेक्सन कल फरवर्ड लिस्ट फर जिसिएसपिएफ. जिसिएसपिएफको पहिला खुल्दैछ. तपाईँहरूले चाहिँ मोबाइलमा यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ, यहाँ क्लिक गर्नुभयो भने डाउनलोड भइहाल्छ. मैले चाहिँ ल्यापटपबाट चलाउँदैछु है. अब यो खोल्ने जिसिएसपिएफको सेलेक्सन चाहिँ 4 सेप्टेम्बरबाट चाहिँ पेज खोल्यो. 4 सेप्टेम्बरबाट छ. र जिसिएसपिएफको कुरा गरौँ र यहाँमा चाहिँ द गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्स जिसिएसपिएफ रिक्रुट इन्टेक 2025 लेखेको छ त्यहाँनिर. कल फरवर्ड लिस्ट फर फेज टू इनिसियल सेलेक्सन इन ब्रिटिस गोर्खाज पोखरा. पोखरामा है, हुने चाहिँ पोखरामा. के लेखेको छ त्यहाँ? दोज क्यान्डिडेट्स हु हेभ सक्सेसफुली रेजिस्टर्ड टु जोइन द जिसिएसपिएफ एट एसिआइओ धरान, एसिआइओ पोखरा एन्ड एसिआइओ सुर्खेत आर इन्भाइटेड टु अटेन्ड Phase 2 initial selection in British Gurkhas Pokhara on the date specified at the table below. सबै धरान, सुर्खेत, पोखरा जो जसले देखाउनु भएको थियो रेजिस्ट्रेसन फेज वान, सबैजना चाहिँ ब्रिटिस गोर्खाज पोखरामा डेट तल तोकिएको डेट अनुसार जिल्ला अनुसार आउनुहोस् अरे है. त्यहाँदेखि तल के लेखेको छ? क्यान्डिडेट्स आर टु नोट द फलोइङ पोइन्ट्स भन्छ. इफ अ क्यान्डिडेट फेल्स to attend phase 2 initial selection as per the call forward program he will not be able to attend on a different day. timi chai tyo date bhanda tyo date ma janu bhayena bhanche yo tyo date ma tapai chai camp british camp pokhara ma janu bhanna chai arko date ma janu paindaina bhanirahek cha hai. the candidates must bring the following documents. yo document har chai lyaunu parcha re hai. if they fail to bring these documents they will not be allowed. तिमीले लानु, तपाईँले चाहिँ यो डकुमेन्ट लानु भएन भने चाहिँ तपाईँले अलाउड गर्दैन भन्दैछ होइन. नागरिकताको प्रमाणपत्र तपाईँको आफ्नो ओरिजिनल लाने, मेसिन रेडेबल या ई पासपोर्ट आफ्नो ओरिजिनल लाने है. आमा बाबाको प्यारेन्ट्स नागरिकता भन्दा चाहिँ आमा बाबाको ओरिजिनल नागरिकता लाने. अनि फिट टु एटेन्ड सर्टिफिकेट. फिट टु एटेन्ड सर्टिफिकेट भनेको अहिलेको मेडिकल्ली फिट टु एटेन्ड सर्टिफिकेट साइन्ड बाई गभर्मेन्ट रेजिस्टर्ड डक्टर. रेजिस्टर्ड डक्टरले साइन गरेको हुनुपर्नेछ. एप्लिकेन्ट एन्ड गार्जेन इफ रिक्वायर्ड. त्यहाँबाट त्यहाँ तपाईँले पनि साइन गरेको हुनुपर्छ. यदि गार्जेनको साइन चाहिएको छ भने गार्जेनको साइन पनि पुरा गरेर लानुपर्छ. साइन छुट्यो भने पनि पाउँदैन है. साइन छुट्यो भने पनि पाउँदैन. अलिक तल जाउँ. इफ दे हेभ बिन एनी चेन्जेस अफ पर्सनल सर्कमस्टान्सेस अर requiring an official documentation amendment, for example death, marriage, migration. death, marriage, migration haru chai yo phase 1 dekhi lera phase 2 ko bichcha ma bhaye bhan chai family ma hai testo migration. migration bhaneko ek thau dekhi arko sar thau baseko kai mrityu darta haru garnu parema, biya darta afule biya haru garema yo esko original ra A4 size ma photocopy lera jane bhandai cha. testo ta kosai kosai ko hola na man dherai ko hudaina hai. ani aaja free, fair and transparent. aba GCSPF ko chai tapai ko chai call forward name khuliyo ya pahelo मा के गरेको छ त यहाँ पहिलामा. आरआई 25 फेज टू जिसिएसपिएफ कल फरवर्ड लिस्ट 4 सेप्टेम्बर 2024. सो फर्स्टमा चाहिँ तपाईँको 100 जना क्यान्डिडेटहरू जाँदैछ. 100 जना क्यान्डिडेटहरूलाई बोलाउनु भएको छ तनहुँ जिल्लाको.
तनाव जिल्लाको फर्स्टमा यहाँ सुरज गुरुङ भन्ने छ है, एनपिपी नम्बर दिएको छ त्यहाँ, सिरियल नम्बर नेम सुरज, जातमा गुरुङ छ, एनपिपी नम्बर यहाँ छ है, र डिस्ट्रिक्ट तनाव छ, डिस्ट्रिक्ट तनाव तनावको जाँदैछ, जम्मा तनाव, त्यसपछि स्याङ्जा र तनाव स्याङ्जा र तपाईँको लमजुङ, लमजुङ र गोर्खाको तिनजना, गोर्खाको चाहिँ तिनजना मात्रै फर्स्ट डेमा जाँदैछ, र सेकेन्ड डे फेरि तपाईँको सेप्टेम्बर फाइभमा छ, सेप्टेम्बर फाइभमा चाहिँ फेरि पूर्वको अब है, पूर्वको भाइहरू सेप्टेम्बर फाइभमा फेरि पहिला पश्चिमको गयो, पूर्वको चाहिँ फेरि जाँदैछ, पूर्वको कतिजना भाइहरू पस्छ भन्दाखेरि पूर्वको पनि तपाईँको 100 भाइहरू पस्छ, 100 भाइहरू चाहिँ कुन कुन जिल्लाको पस्छ त पूर्वको भन्नेतिर जाउँ, पूर्वको चाहिँ पूर्वको धेरै देखियो, 100 पूर्वको चाहिँ धेरै कलफर्ड सिक्स, पूर्वको चाहिँ 173 सरी 173 भाइहरू जाँदैछ, पूर्वको चाहिँ 173 भाइहरू इन हुँदैछ, पूर्वको 173 भाइहरू चाहिँ कुन कुन जिल्लाको रहेछ, पश्चिमको चाहिँ तपाईँको 100 भयो फर्स्ट डेमा, पूर्वको चाहिँ फर्स्ट डेमा चाहिँ खोटाङ जिल्ला 173 है 173 खोटाङ ल रे, त्यस्तै गरी खोटाङ पछि तपाईँको पाँच थर, खोटाङ पाँच थर, अनि पाँच थर पछि आयो तपाईँको झापा, झापाको केही भाइहरू, मोरङको केही भाइहरू, इलामको, ओकलढुङ्गा, सुनसरी है, सुनसरी, तेह्रथुम, तेह्रथुम र ताप्लेजुङको चाहिँ 1 मात्रै रहेछ, गरेर 173 है, फरक छ नि। फर्स्ट डेमा चाहिँ पश्चिमको 4 सेप्टेम्बरमा चाहिँ पश्चिमको 100 भाइहरू पस्छ भने, सेकेन्ड डेमा चाहिँ पूर्वको जिसिएसपिएफको 173 भाइहरू पस्छ है, त्यसरी तपाईँले हेर्दै जानुहोस् है, अनि जिस तल तल यसरी हेर्दै हेर्न जानु सक्नुहुन्छ, र तपाईँको सकिने चाहिँ जिसीको कहिले सकिँदैछ त भन्नेतिर जाउँ, जिसीको सकिने चाहिँ तपाईँको अन्तिम भनेको चाहिँ जिसीको रहेछ, हेरौँ है यहाँ जिसीको अन्तिम चाहिँ, ओके जिसीको अन्तिम दिनमा चाहिँ पस्दैछ 155 भाइहरू है, अन्तिम दिनमा 155 भाइहरू पस्दैछ जिसीको, अन्तिम दिन भनेको जिसीको कहिले पऱ्यो भन्दाखेरि चाहिँ अन्तिम दिन चाहिँ तपाईँको सेप्टेम्बरको दसमा चाहिँ जिसीको सकिन्छ है, अन्तिम दिनमा चाहिँ तपाईँको फेरि पूर्वको पश्चिमको सरी अन्तिम दिनमा चाहिँ पश्चिम गुल्मीको छ, गुल्मी, रूपन्देही, अनि म्याग्दी है, लास्ट डेमा म्याग्दी, नवलपुर अनि पर्वत, रोल्पा, सुर्खेत, बाँके, कञ्चनपुर, प्युठान, जाजरकोट जुम्लाको 1 रहेछ, अनि कैलालीको पनि 1 रहेछ, कपिलवस्तु, नुवाकोट अनि चितवन, डोल्पा, डाडलधुरा, पारसा, यो सबै मिक्सअप रहेछ है, रुकुम वेस्ट गरेर 155 पश्चिमको भाइहरू लास्ट डेमा पस्छ, यो त्यो सिङ्गापुरको, अरू भाइहरूले चाहिँ यसरी चाहिँ त्यहाँ मैले भने सिकाए अनुसार स्क्रोल गरेर हेर्नुहोला है। अनि अब आयो तपाईँको बिएको हेर्नु पर्ने, यसलाई ब्याक गर्छु म यहाँबाट ब्याक गरेपछि यहाँ RI-25 फेज टू इनिसियल सेलेक्सन कल फरवर्ड लिस्ट फर बिए, अब यहाँ तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ त मोबाइलमा चाहिँ डाउनलोड भइहाल्छ, अब यहाँ बिएको के लेखेको छ त, यहाँ बिएको पेज खोल्यो, र ब्रिटिस आर्मी गोर्खास रिक्रुटिङ इन्डेक्स 25 कल फरवर्ड लिस्ट फर फेज टू इनिसियल सेलेक्सन इन ब्रिटिस गोर्खास ने भनेर पोखरामै आउनु पऱ्यो, दोज क्यान्डिडेट्स हु हेभ सक्सेसफुल्ली रजिस्टर्ड टु जोइन बिए एट एसिआइओ धरान, एसिआइओ पोखरा एन्ड एसिआइओ सुर्खेत are invited to attend phase 2 initial selection in British Gurkhas Pokhara on the date specified bid on the table. Te sabai jana chai Pokhara ma aunu paryo hai. Te if the candidate fails to attend tyo date ma tapai janu bhayena bhanchai ke hunecha ta tapai ko radda hunecha next day ma tapai janu paudaina ani arko kura aayo tapai le yo आफ्नो डकुमेन्टहरू लानुहोस्, नागरिकता, आफ्नो नागरिकता ओरिजिनल, बाबा आमाको नागरिकता ओरिजिनल, तपाईँको मेसिन रेडेबल पासपोर्ट छ भने त्यो, नभने ई पासपोर्ट छ भने ई पासपोर्ट ओरिजिनल लानुपर्छ, फिट टु एटेन्ड फर्म बिएकोले पनि फिट टु एटेन्ड फर्म साइन बाई गभर्मेन्ट रेजिस्टर्ड डक्टर, अनि तपाईँको सिग्नेचर अनि गार्जेनको सिग्नेचर चाहिएको ठाउँमा त्यो पनि म सिकाउँछु पछि, त्यो ल्याउनुपर्छ फर्स्ट डेमा चाहिँ है, अनि फर्स्ट डेमा चाहिँ फेज टूमा पस्दैछ कल फरवर्ड लिस्ट सेप्टेम्बर 11 ब्रिटिसको सुरु हुँदैछ, सेप्टेम्बर 11 सन्देश बिका रहेछ फर्स्टमै, तनावको जाँदैछ फर्स्ट डेमा चाहिँ बिएको तनावको जाँदैछ, तनाव 150 भाइहरू बोलाएको रहेछ, तनाव मात्रै नभए तनावको 150 भाइहरू फर्स्ट डेमा चाहिँ बिएको 150 भाइहरू चाहिँ तनाव जिल्लाको पस्दैछ, 150 भाइहरू तनाव जिल्लाको 150 भाइहरू चाहिँ पश्चिमको 150 भाइहरू चाहिँ पस्दैछ फर्स्ट दिनमा चाहिँ है, भने त्यसरी नै सेकेन्ड डेमा चाहिँ अब फेरि पूर्व पर्छ 12
ट्वेल्भमा चाहिँ 12 सेप्टेम्बरमा चाहिँ फेरि पूर्वको खोटाङबाटै सुरु हुन्छ है. खोटाङबाट सुरु भएर चाहिँ तपाईँको पूर्वको खोटाङ है, खोटाङ धेरै खोटाङ चाहिँ खोटाङै मात्रै जान्छ के हो, खोटाङ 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 म हेर्दैछु यहाँ. खोटाङ फर्स्ट डे है पूर्वको 12 तारिक, सेप्टेम्बरको 12 तारिकमा पनि खोटाङ पाँच थर, खोटाङ पाँच थर, खोटाङ र पाँच थर, अनि धेरै छ पूर्वको, खोटाङ पाँच थर रहेछ, खोटाङ र पाँच थर 175 पूर्वमा पो क्यान्डिडेट बढी देखिन्छ है. 175 क्यान्डिडेट जाँदैछ 175 है सेकेन्ड डेमा. अनि लास्टमा चाहिँ गएर तपाईँहरूको एन्ड हुने भनेको चाहिँ अब अन्तिममा गएर एन्ड हुने बिएको सेलेक्सन कहिले एन्ड हुन्छ भन्नेतिर जाउँ. म तल आउँदैछु है, तल आउँदैछु झ्यापझ्याप्ती, ल तानौँ स्कर्सललाई. अब फाइनली चाहिँ बिएको लास्ट दिनमा जाने, बिएको लास्ट दिनमा जाने चाहिँ फेरि पश्चिमकै भाइहरू परेको छ. पश्चिमको भाइहरू चाहिँ बिएको लास्ट दिन चाहिँ परेको छ तपाईँको सेप्टेम्बर, अक्टोबर, अक्टोबर फोर है. अक्टोबर फोरमा चाहिँ एन्ड हुन्छ बझाङ, बझाङ चितवन अनि डडेलधुरा, हुम्ला, कालीकोट, मनाङ, मुगु, मुस्ताङ, परासी है. अनि यो जिल्लाहरू तपाईँहरू आफै हेर्नु सक्नुहुन्छ, रौताहाटहरू भयो है, गरेर चाहिँ लास्ट दिनमा चाहिँ 127 भाइहरू इन हुन्छ पश्चिमको. र यो थियो तपाईँहरूको चाहिँ कल फरवर्डको लिस्टहरू कसरी चेक गर्ने त्यहाँनिर भन्ने कुराहरू मैले चाहिँ तपाईँलाई चाहिँ यहाँबाट स्क्रिनसट गरेर पनि देखाइदिएको छु. र भाइहरूले चाहिँ अब फेस्टको लागि चाहिँ के बुझ्नु हुँदैन तपाईँहरूले मलाई चाहिँ क्वेसन गर्नु सक्नुहुन्छ है. अनि के मेडिकली फिट टु एटेन्ड फर्म कसरी भर्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ देखाइदिन्छु. पहिला चाहिँ आफ्नो डेट हेरौँ, आफ्नो डेट र टाइम. तपाईँहरूको टाइम चाहिँ रहेको छ बिहानको 6 बजी, मर्निङको 6 बजीभित्र चाहिँ तपाईँहरू क्याम्पमा पस्नुपर्नेछ. र तपाईँलाई यो भिडियो कस्तो लाग्यो सबै अरूको अरूले पनि इन्फर्मेसन पाओस् सेयर गरिदिने होला. यहाँनिर क्लोजअप गर्न चाहन्छु. ह्याभ अ ग्रेट डे एभ्रीबडी, बेस्ट विसेस.